नमस्ते अनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईँहरू सामु एउटा सानो ब्लग लिएर आउँदैछु र यो चाहिँ के छ भने मैले चाहिँ आज मेरो बच्चाहरू मेरो पाहुनाहरूको लागि भेज थुक्पा बनाउँ कि भनेर सोचिरहेको थिएँ र अनि मैले भेज थुक्पा बनाउँदैछु अनि मैले कसरी बनाउँछु भनेर म तपाईँलाई देखाउँछु। मलाई पनि सन्चो छैन है, टन्सिल भएर बिजोग छ। अब यो जाडो मौसममा चाहिँ यसरी सुप बनाएर खाएको पनि राम्रो पनि हुन्छ। भिडियो अन्तिम समय हेरिदिनु होला है त, अनि इन्जोय गर्नु होला है त। अनि तपाईँले पनि कसरी बनाउनुहुन्छ यसो कमेन्टमा ल्याइदिनुहोस्। यो चाहिँ मेरो सिम्पल तरिका हो, म आफ्नै तरिकाले बनाउने। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईँहरूसँग एउटा सिम्पल तरिकाले थुक्पा बनाउने गरेको छु। भेज थुक्पा मसँग अहिले जे अभाइलेबल छ त्यही सामानहरू युज गरेर है। मसँग चाहिँ बन्दा भइहाल्यो, यो चाहिँ काँक्रा, क्याप्सिकम, प्याज, पिज पनि छ, लसुन पनि छ, धनियाँ हो यो, अनि तिम्रको छोप पनि हाल्छु मैले, अनि यो चाहिँ भेनेगर, अनि अलिकति सोया सस पनि चाहिन्छ, अनि यो चाहिँ रेगुलर मसलाहरू चाहिँ भइहाल्यो होइन। आज चाहिँ म युज गरेर चाहिँ थुप्पा बनाउनु गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिनु होला है। यता चाहिँ मेरो तेल तातिसकेको छ, अब चाहिँ म सुरु गर्छु है त। अहिले चाहिँ तेल तातिसकेको छ, यसमा चाहिँ म चाहिँ लसुन पेस्ट, लसुन चाहिँ अलिक केरा भएको चाहिँ राम्रो हुन्छ, तर म चाहिँ नभएको भएर पेस्ट हालेको छु है। यसलाई चाहिँ हल्का ब्राउन हुनदिनुपर्छ, अनि यस्तो विशेष गरेर मेरो बच्चाहरू अलिक चिसो पनि लागेको छ, अनि पाहुनाहरू पनि आउनु भएको छ त्यो उहाँहरूको लागि है। अनि सिम्पल तरिकाले बनाउनु गरेको छु, यसमा चाहिँ हल्का ब्राउनहरू दिनुपर्छ। अनि चाहिँ हल्का ब्राउन हुँदैछ, यसमा चाहिँ म थिक्नेसको लागि अलिकति बाक्लो बाक्लो चाहिँ राम्रो हुन्छ नि त, त्यसमा चाहिँ म हल्का मैदा राख्छु है। मैदा राखेर मजाले भुन्छु यसमा, तर मैदा पनि मजाले पाक्छ है। यसरी मजाले भुटेँ मैले चाहिँ, अब यो भइरहेको छ। यसमा चाहिँ म भेजिटेबलहरू चाहिँ सबै राख्दिनँ, चाहिँ अलिकति मात्रै राख्छु पहिला। अनि पाकिसकेपछि राख्दा पनि हुन्छ, म चाहिँ सुरुमा चाहिँ यसरी राख्छु है। यसरी राख्ने सबै राख्छु है। ओइल मजाले चलाउनुहोस्, मसलाहरू चाहिँ अहिले सबै पानी भइसकेपछि अलि नराम्रो पनि हुन्छ, सबैको आफ्नो तरिका हुन्छ है। त्यो चाहिँ मेरो तरिका हो। भेजिटेबललाई चाहिँ यसरी मजाले भुटिसकेपछि यसलाई एकछिन भन्छ पानी दिनुपर्छ। मेरो भेजिटेबल चाहिँ हल्का मैले लाइट तरिकाले भुटेको छु, अब यो भइसक्यो। अब यसमा चाहिँ म पानी मिसाउँछु, जुन चाहिँ म अलरेडी बोइल गरेर राख्नु भएको छु। यसमा अझै म पानी एड गर्छु, अलरेडी बोइल भएको भएर म चाहिँ पानी चाहिँ मजाले हाल्छु, सुपहरू मजाले खानु हुन्छ नि त। ओके, मेरो चाहिँ पानी चाहिँ मजाले उम्लिरहेको छ। यसमा चाहिँ म अलिकति सोया सस मिसाउँछु है, यसले चाहिँ कलर चाहिँ अलि राम्रो देख्छ है। हेर्नुहोस् हल्का ब्राउन देख्यो, अझ म एड गर्छु। म भेनेगर राख्छु, अब यो चाहिँ मेरो आफ्नै तरिका हो, तपाईँहरू पनि आफ्नै तरिकाले बनाउन सक्नुहुन्छ। यो चाहिँ मलाई एकदम मलाई मनपर्ने भएको भएर है, कलर चाहिँ यस्तो हल्का क्रिमी कलरको चाहिँ राम्रो हुन्छ। अब तिम्रोको सोप राख्छु थोरै, Thank you.
चाहिँ नुन राख्छु है, हल्का जिरा पिसेको राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। यो चाहिँ अब मजाले उमिरहेको छ है। ओके, मेरो यहाँ चाहिँ मजाले उमिरहेको छ, यसमा चाहिँ म अब रस मिसाउँछु है। एउटा बर्थडेली भइसक्यो भन्दा हुन्छ, यो चाहिँ 15 जनाको लागि हो गाइस। मेरो फ्यामिली अनि मेरो पाहुनाहरू सबैजनाको लागि मजाले उम्लिनुपर्छ। म बाजु घरको भेटी सबै राख्छु, त्यसले जाँदा पनि राम्रो हुन्छ। मैले चाहिँ यसरी बनाउँछु, तपाईँले कसरी बनाउनुहुन्छ यसो कमेन्टमा लेख्नु होला है। यसलाई चाहिँ अब मजाले उम्लिदिनुपर्छ। मजाले उम्लिन्छ, अब यसमा चाहिँ म हल्का खुर्सानी पनि राख्छु है। अब यसलाई मजाले म पाक्न दिन्छु है त। ओके, फाइनली ल हेर्नुहोस्, मेरो भेज थुक्पा चाहिँ रेडी भयो। अब चाहिँ म सर्भ गरेर मेरो गेस्टहरूलाई दिन्छु, आई होप उहाँले मन पार्नुहुन्छ होला। तपाईँहरू पनि यसरी बनाएर खानुहोस् है त। ओके, यहाँ मेरो थुक्पा चाहिँ रेडी भयो, यो चाहिँ मेरो गेस्टहरूको लागि। ल हेर्नुहोस्, लुक्स यम्मी होइन, म पनि खान्छु, मेरो बच्चाले पनि खान्छन्, सबै मेरो परिवारले सबैले खान्छन् है। ल अब चाहिँ यो चाहिँ मेरो वाइफले मेरो पाहुनालाई लगिदिनुहुन्छ। ल है त, अल द बेस्ट, ल थ्याङ्क यू गाइज।